यदि हामीले राजनीतिमा चासो नदिएकै कारणले गर्दाखेरि आज पखुनपुसे मान्छेहरू ती आधिकारिक तह तब्कामा छन् जसले आज लोकतन्त्रको आशय बुझेको छैन, लोकतन्त्रको मर्म बुझेको छैन। ती व्यक्तिहरू सिंहदरबारमा कुर्सीको भागबन्दाको लागि लडिरहेका छन्। हामीले हाम्रो हिजो खोसिएको भाषा संरक्षण गर्नुपर्नेछ, खोसिएको संस्कार संरक्षण गर्नुपर्नेछ, खोसिएको भूमि संरक्षण गर्नुपर्नेछ, खोसिएका हाम्रा संस्कार संस्कृतिहरू संरक्षण गर्नुपर्नेछ। त्यसको लागि हामी एकजुट हुनु जरुरी छ। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति कसैले बचाइदिने बेलामा छैन। हामी आफै बचाउनुपर्छ। हाम्रो लुटिएका भूमि बचाउनुपर्छ, लुटिएका भूमि फिर्ता गर्नुपर्छ हामीले। तर केन्द्रीय सदस्य साथी गंगा फटाङ्गीज्यूलाई जिम्मा दिनु भएको भए तापनि उहाँको आफ्नो सानो नानी र सबै घर परिस्थितिको कारणले गर्दाखेरि पनि त्यति भिजिट यहाँनिर त्यति भ्रमण गर्न पाउनु भएन। तर पनि बार बार केन्द्रीय सभा सदस्य तथा अनुशासन विभागका सदस्य लाल दर्लानीज्यू, त्यसै गरी मूल सचिव थमन बहादुर बुढा मगरज्यू लगायत अन्य साथीहरूको बार बार म्याग्दी जिल्लाको विभिन्न गाउँपालिकाहरूमा वडाहरूमा प्रशिक्षण गरेर चाहिँ यहाँहरूलाई पर्म लगाइराखेको, सराय लगाइराखेको थियो। जस कारणले गर्दाखेरि आज यहाँहरू गाउँ गाउँबाट केही कुराहरू बुझेर अझै हामीले बुझ्न बाँकी रहेछ। आजसम्म हामीले अरूको लागि आवाज उठायौँ, अरूको लागि झन्डा बोक्यौँ, अरूको लागि नारा लगायौँ, अरूको लागि इट्टा उठायौँ, अरूको लागि बन्दुक पनि बोक्यौँ। तर हामीले हाम्रो लागि चाहिँ कहिले पनि नगरेको रहेछ भन्ने कुरो यहाँले अनुभूत गर्दै यहाँसम्म आइपुग्नु भएको छ। हामी वास्तवमै आभार प्रकट गर्छौँ। त्यसमा सम्पूर्ण मङ्गल नेसनल अर्गनाइजेसनका टिम, सम्पूर्ण जुझारु साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज यहाँले फर्म लगाउनु भएको छ। अब फेरि हामी 2 वर्षसम्म हरेक केन्द्रीय सदस्यहरूलाई यहाँले आमन्त्रण गर्नुहोस्, हजुरको बस्ती बस्तीमा बोलाउनुहोस्। हरेक केन्द्रीय सदस्य तथा पदाधिकारीज्यूहरू यहाँहरूको घर दैलोमा पक्कै पनि आउनुहुनेछ भन्ने कुरा मैले पूर्ण रूपमा विश्वस्त गराउन चाहन्छु। तर वास्तवमै हामी योभन्दा अगाडि राजनीति खासै हाम्रो बहसको कुरा होइन। टाठाबाटा ब्राह्मण क्षेत्रीहरूले मात्रै गर्ने, जाने बुझेका उनीहरू छन्, माथि उनीहरूकै मान्छे छ, हामीले किन राजनीति बुझ्ने भन्ने खालका मनस्थितिहरूबाट हामी गुज्रिरहेका थियौँ। तर अहिलेको क्रममा युवा साथीहरू मैले देखिराखेको छु, सम्पूर्ण युवाहरू राजनीति वास्तवमा गर्नुपर्ने कुरा रहेछ, राजनीतिमा चासो दिनुपर्ने कुरा रहेछ। यदि हामीले राजनीतिमा चासो नदिएकै कारणले गर्दाखेरि आज पखुनपुसे मान्छेहरू ती आधिकारिक तह तब्कामा छन् जसले आज लोकतन्त्रको आशय बुझेको छैन, लोकतन्त्रको मर्म बुझेको छैन। ती व्यक्तिहरू सिंहदरबारमा कुर्सीको भागबन्दाको लागि लडिरहेका छन्। त सिंहदरबारमा को कुर्सीमा बस्ने भनेर चाहिँ भागबन्दाको लागि एकअर्काको कट्टु तानिरहेको परिस्थितिमा एकअर्का बीचमा ती एकल नस्लीय अघि हिन्दू जातिवाद ब्राह्मण क्षेत्रीय शासकहरू भागबन्दाको लागि रातारात मिटिङ गरिराखेको परिस्थितिमा, रातारात संसदको किनबेच गरिराखेको परिस्थितिमा आज यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू जात जाति नबनिकन आफ्नो अस्तित्वको आवाज लिएर हामी सडकमा यो घाम नबनिकन, भुइँ बतास नबनिकन हामी अनुमत रूपमा चाहिँ एकजुट हुने बेला आइसकेको छ। र यो आजको सभाले पनि त्यो सङ्केत गर्छ। अब म्याग्दी जिल्लाको मङ्गोलहरू पनि जात जाति नबनिकन अब मङ्गोल अस्तित्वको लागि, मानवीय अस्तित्वको लागि, राजनीतिक हक अधिकारको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनको 5वटा क्रान्ति प्राप्तिको लागि, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक तथा सांस्कृतिक क्रान्ति, शैक्षिक क्रान्ति र सामाजिक क्रान्ति, यो सबै किसिमले चाहिँ हामी मङ्गोलहरू एकजुट हुनुपर्छ। हामीले हाम्रो हिजो खोसिएको भाषा संरक्षण गर्नुपर्नेछ, खोसिएको संस्कार संरक्षण गर्नुपर्नेछ, खोसिएको भूमि संरक्षण गर्नुपर्नेछ,
खोसिएका हाम्रा संस्कार संस्कृतिहरू संरक्षण गर्नुपर्नेछ। त्यसको लागि हामी एकजुट हुनु जरुरी छ। हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति कसैले बचाइदिने वालामा छैन। हामी आफै बचाउनु पर्छ। हाम्रो लुटिएका भूमि बचाउनु पर्छ, लुटिएका भूमि फिर्ता गर्नुपर्छ हामीले। तर हामीले हाम्रो लुटिएको भूमि, लुटिएको भाषा, धर्म, संस्कार खोज्नको लागि अथवा ती शासक वर्गहरूबाट लिनको लागि हामीले भौतिक लडाइँ गर्छौँ भनेको छैनौँ। हामीले वैचारिक रूपमा बहस गरेर हामी असली लोकतन्त्रलाई आत्मसात गर्दै हामी ती सिंहदरबारका शासकहरूलाई तिनको कानको जाली फुट्ने गरेर हामी नारा लगाइराखेका छौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। त हामी त्यो लोकतन्त्र चाहन्छौँ, भातृत्व, स्वतन्त्र र समानतामा आधारित लोकतन्त्र। भातृत्व र समानता अनि स्वतन्त्रता भनिरहँदाखेरि हामीले कहिले भनेका छौँ अल्पसङ्ख्यक 20% खस आलेहरूलाई चाहिँ हामीले यो देशबाट लगाउनुपर्छ भनेर कहिले भनेका छौँ? हामीले भनेका पनि छैनौँ र भन्ने पनि छैनौँ। तर हामीलाई मिथ्याको आरोपहरू लगाइन्छ। तर हामीले भनिरहेछौँ मानव अधिकार लागू गर भनिरहँदाखेरि संख्यात्मक आधारमा अल्पसङ्ख्यक 20% खस आलेहरूलाई हामीले तिनको भाषा, धर्म, संस्कार बचाउनको लागि हामीले तिनको प्रतिनिधि पनि दिन्छौँ भनिराखेका छौँ। हामीले अतिवादको कुरा गरेका छैनौँ। हामीले कसलाई लखेट्ने, मानव अधिकार हनन गर्ने कुरा गरेका छैनौँ। हामीले हाम्रो पुर्खाहरूले जसरी चाहिँ अछुत बनाए त्यसरी नै हामीले अछुत बनाउँछौँ भनेको पनि छैनौँ। हामीले मानवीय समानताको कुरा गरिराखेका छौँ। हामीले सम्मान गर्नुपर्छ। संख्यात्मक आधारमा लोकतन्त्रको आशयअनुसार बहुमूल्य शासन गर्ने, अल्पसङ्ख्यकलाई संरक्षण गर्ने भन्ने नीतिको साथमा हामी अगाडि बढ्न खोजिराखेका छौँ। हामीले राजनीतिभित्र भएका बेठिकी, राजनीतिभित्र भएका कुसंस्कार, राजनीतिभित्र भएका जुन भ्रष्टाचार, यी सब कुरालाई नियन्त्रण गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि हामीले यी अस्तित्वको आवाजहरू उठाइराखेका छौँ। हामीले कुनै ईर्ष्या छैन, हामीले कुनै डाह होइन। तर हामीले हक अधिकार र अस्तित्वको लागि आवाज उठाएको हो र हक अधिकार र अस्तित्वको लागि अब हामीलाई कसैले दिनेवालामा छैन। यदि हेरेर बस्यौँ भने, यदि हाम्रो भाइ छोराहरूलाई विदेशकै भूमिमा मात्रै पठाइरह्यौँ, तीक्ष्ण बुद्धि र दिमाग भएका भाइ छोराहरूलाई हामीले विदेशमै मात्रै बेचिरह्यौँ भने यो देशमा तिनै बकुम्फुसे बज्र स्वाटहरूले यो देश लुटिरहनेछ। यो देशमा भ्रष्टाचार गरिरहनेछ। यो देशलाई बखत गरेर बेचिरहनेछ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिभित्र भएका अतिवादलाई सुदृढ गर्नुपर्छ। हामी कुनै धार्मिक अतिवादको कुरा गर्दैनौँ, हामी कुनै राजनीतिक अतिवादको कुरा गर्दैनौँ। हामी समानताको कुरा गरिराखेका छौँ, हामी स्वतन्त्रताको कुरा गरिराखेका छौँ, हामी भातृत्वको कुरा गरिराखेका छौँ र असली लोकतन्त्रको कुरा गरिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिलाई पेसा बनाउन चाहन्न। यहाँ राजनीतिलाई पेसा बनाउन तल्किएकाहरूले पुस्तालाई पुग्ने गरी भ्रष्टाचार गरेर सरकारी जग्गा जमिनहरू, सरकारी सम्पत्तिहरू हडपेर यहाँ हामीलाई बडो चिल्लो कुरा गरिराखेको छ। यो चुनावी तागा हुनुपर्छ। केपी शर्मा ओलीले बेनीमा आएर भाषण गरेको थियो, खडग प्रसाद ओलीले। अब 2076 सालभित्र बेनीमा रेलवे आइपुग्छ भनेर भाषण गरेको यहाँले सुन्नु भएको होला। अनि बेनीमा रेलवे आइसकेपछि त पर्वतमा नआउने कुरै भएन, त्यही बाटो भएर आउने भनेर भाषण गरेको थियो। के आयो त रेलवे स्टेसन आयो? यस्ता चिल्ला र फुस्ता कुराहरूले हामी कहिलेसम्म चाहिँ नतमस्तक भएर बस्ने? तर चिल्ला र फुस्ता अनि मिठा कुराहरूले हाम्रो अस्तित्व फसिएको छ, हामीलाई नाङ्गो बनाएको छ, नीतिगत रूपमा नाङ्गो बनाएको छ। अब हाम्रो पछिल्लो पिँढीहरूलाई नाङ्गो मात्रै होइन, यो देशबाट देश निकाला गरेर रेङ्गा समुदायलाई जस्तो, बर्माबाट लखेटिएका रेङ्गा समुदायलाई जस्तो, भुटानबाट लखेटिएका भुटानी शरणार्थीलाई जस्तो, अनि जर्मनबाट लखेटिएका चाहिँ यहुदीहरूलाई जस्तो लखेटिन यिनीहरूले चाहिँ प्रपञ्च रचिराखेको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसकारणले गर्दाखेरि यी राजनीतिकलाई पेसा बनाएर धनाढ्य हुनको लागि, एउटा चुनावमा हुनको लागि करोडौँ खर्च गरेर समाज सेवा गर्छु हजुर, मलाई भोट दिनुहोस्, जिताइदिनुहोस्, हजुरको सेवा गर्छु भन्ने नेताहरू फेरि पनि तपाईँको घर दैलोमा आउला। खबरदार, तपाईँको घर दैलोमा आएर
संसद भवनमा गइसकेपछि 40,000ले तलब भत्ता पुगेन रे, महँगाई बढ्यो रे, जागिर खाना पो गएको रहेछ। कहाँको समाजसेवा गर्ने? समाजसेवा गर्नेले चाहिँ त्यहाँ त्यो महँगाई बढ्यो 40,000ले पुगेन भन्न मिल्ने कुरा हो? 40,000ले पुगेन भनेर सबैले संयुक्त हस्ताक्षर गरेर संसदमा गएर सहमति गरे 80,000 बनायो। ल हेर्नुहोस्, अब एउटा मजदुरले एक दिनमा बल्ल बल्ल 1,000 कमाउँछ, 30 दिन काम गर्यो भने 30,000 रुपियाँ लिन्छ। अनि त्यो मजदुरको चाहिँ पेट भर्ने, मगैले पनि सबै चित्त बुझाउनु पर्ने। अनि समाज सेवा गर्छु हजुर मलाई भोट दिनुहोस् भनेर चाहिँ हाम्रो अनुहार देखाएर मङ्गलको मुकुन्द लगाएर बाहुनबाद तन्त्र बोकेकाहरूले तपाईँलाई चाहिँ सपना देखाएर भोट मागेर जितेर पठाएको होइन। आज हाम्रो अस्तित्व कहाँ गयो? त्यो संविधानमा खसारेको अस्तित्व लेखिरहँदाखेरि हामीले भनिराखेका छौँ खसारेको लेख्यौ, अब तिम्रो लेख्न पाउँदैन मङ्गल लेख भनेर भनेका छौँ, छैनौँ। हामीले खसारेको लेख्यो ठिकै छ, मानवीय अस्तित्व खसारेको पनि 20% को आधारले लेख्न पाइन्छ। तर हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई मङ्गोल नभनेर किन अनारी भनियो? किन आदिवासी जनजाति भन्यो? त आदिवासी भनेको आदिम समयमा बसोबास गर्ने मूलवासी जस्तै हो रे, त्यसो भए अनादिवासी भनेको के त? हामी आदिवासी। अनि खसारेहरूले चाहिँ आफूले आफूलाई किन अनादिवासी भनेर भनिराखेको छ? यो कुरा बुझ्नु बहुत गहिरो कुरा छ। यहाँ यो कुरा बुझ्नु जरुरी छ। यो देशको मूलवासीहरूले, अब यो देशको मूलवासी हामी हौ, यो देशको मालिक हौ। भाषा, धर्म, संस्कार, संस्कृति हाम्रो खोसिएका छन्। हिजो हाम्रो पुर्खाको जिब्रो काटिएको छ। विशेष गरेर म्याग्दी र बागलुङको मगरहरूले मगर भाषा बोल्दैनन्, तर मगर भाषा नबोलिरहँदाखेरि पनि टाटामटा गरेर बोलिरहन्छ। यो किन हुन गयो? तपाईँहरूले याद गर्नुभएको छ, हिजो तामाखानीहरूमा हाम्रो पुर्खाहरूले आफ्नो भाषा बोल्थ्यो। तामाखानीहरूमा काम गर्थे, तिनीहरूले हाम्रो पुर्खाहरूलाई आफ्नो भाषा बोलेर उनको विरुद्धमा षड्यन्त्र गर्ला, उनको विरुद्धमा मोर्चाबन्दी गर्ला भन्ने डरले यो खस भाषा बोल्न सिकाइयो। जसले आफ्नो भाषा बोल्यो उसको जिब्रो काटियो। उसको जिब्रो काटिएको कारणले गर्दाखेरि आफ्नो बाबुआमाले बच्चाहरूको अगाडि, सानो नानी बाबुहरूको अगाडि टटमट गरेर बोल्ने बाध्य भयो, जिब्रो छोटो भएको कारणले। त्यो जिब्रो काटेको कारणले गर्दाखेरि आज पनि टटमट गरेर बोल्ने चलन छ। यो भेगका मगरहरू, ती सोझा मगरहरूलाई हिजो हाम्रो पुर्खाहरूलाई जिउँदोमा जिब्रो काटिएको कुरा तपाईँ एकछिन मात्रै, 1 मिनेट मात्रै परिकल्पना गर्नुहोस् कि ती पुर्खाहरूले कसरी चाहिँ जिए होला। के आज हामी ती पुर्खाहरूले जन्माएका सन्तति होइनौँ? ती पुर्खाहरूको सन्तति होइनौँ? ती पुर्खाहरूले शराबले छन्, भोलिका सन्तति नानी बाबुहरूले शराबले छन्। हाम्रो बाबुबाजेहरू किन चुहो लागेर बसेछ? आफ्नो अस्तित्व किन संरक्षण गरेनछ भनेर शराबले छन्। जसको लागि पनि अब हामी एकजुट हुनुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अब जति यो हलमा आउनु भएको छ, जति आज अस्तित्वको रूपमा सुन्न आउनुभयो र जतिले आज अस्तित्वको नारा लगाउनु भयो, यहाँ सबैलाई म एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छु। कमसे कम पनि जिन्दगीमा एकचोटि आज अस्तित्वको नारा लगाउनु भयो। हिजोसम्म नपाएको लैलैमा सत्ताको लागि, शक्तिको लागि, केही गर्दै लागि भन्ने आशाको लागि ती चिल्ला कुराहरूमा फसेर हामीले नारा लगायौँ। तिनीहरूको झोले बन्यौँ, तिनीहरूको हनुमान बन्यौँ, किनकि त्यतिखेर अस्तित्वको कुरा सुनेको थिएन। अब अस्तित्वको कुरा सुनिसकेपछि हामी आफ्नो ज्यानबाजी लगाएर अब अस्तित्व प्राप्ति गर्नको लागि हामी एकजुट हुनुको निर्विकल्प कुनै विकल्प छैन। जस कारणले गर्दाखेरि भन्नुपर्ने कुराहरू धेरै थिए, फेरि पनि हामी जोडिनेछौँ, राख्नेछौँ। समय पाबन्दीको कारणले गर्दाखेरि मेरा आफ्ना भनाइहरू म विसर्जन गर्न गइराखेको छु। र विशेष गरेर आज जुन डिके पुन्ज्यूको नेतृत्वमा 25 जनाको जुन जम्बो टोली युवाहरूको, त्यो जोसिलो युवाहरूको टोली चाहिँ निर्वाचित भएको छ। म्याग्दी जिल्लाको नवनिर्वाचित मङ्गोल योद्धाहरूलाई म हृदयदेखि विशेष हार्दिक बधाई तथा यहाँहरूलाई कार्य सफलताको शुभकामना। र यहाँहरूले चाहेको खण्डमा कुनै पनि बेलामा चाहिँ यहाँहरूको अस्तित्वको लडाइँमा हर हमेसा साथ दिने आफ्नो प्रतिबद्धता जाहेर गर्दै यहाँहरूबाट पनि अब आउने निर्वाचनमा तपाईँको एक मत मात्रै नभएर तपाईँको शाखा सन्तान, तपाईँको नातागोता सबैको मत कुखुराको भालेमा लगाउन लगाई अस्तित्वको बहुमूल्य मत तपाईँले बङ्गो नेसनल अर्गनाइजेसनलाई दिनुहुनको लागि विशेष अनुरोध गर्दै मेरो आफ्नो तिता मिठा भनाइहरू अन्त्य गर्न चाहन्छु। जय मङ्गल।